नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। चौतर्फी दबाव बढेपछि शहरी क्षेत्रका विद्यालयहरू वैशाखभर बन्द हुने लगभग तय भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को शनिबारको बैठकले वैशाख महिनाभर विद्यालय बन्द गर्नुपर्ने निष्कर्ष निकाल्दै सिफारिस सरकारलाई पठाएको छ। स्वास्थ्य मन्त्रालयले बारम्बार अनुरोध गर्दा पनि शिक्षा मन्त्रालयले नसुनेको अवस्थामा सीसीएमसीले भने यो सिफारिस पठाएको स्वागत योग्य छ। अहिले नेपालमा तीव्र रूपमा फैलिरहेको नयाँ भेरिएन्टको कोरोना सबैभन्दा बढी आक्रमण विद्यार्थी र बालबालिकामाथि गर्ने खालको छ। यस्तो अवस्थामा नेपालगञ्जको अवस्था झनै चिन्ताजनक बन्दै गइरहेको छ भने खुला सीमाबाट आवत-जावत अझ तीव्र बन्दैछ। यो सँगसँगै सर्वदलीय बैठकमा एमसीसी अघि बढाउन दलहरू बीच भएको सैद्धान्तिक सहमति र त्रिदिवसीय क्रिकेटमा नेपालले हात पारेको पहिलो जितको न्यूज पनि आजको बुलेटिनमा समावेश गरेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। शहरी क्षेत्रका विद्यालय आगामी वैशाख मसान्तसम्म बन्द गर्न सीसीएमसीद्वारा सरकारलाई सिफारिस। कोरोना नियन्त्रणका लागि प्रतिकार्यमा जुट्न सम्बन्धित सबैमा आग्रह। एमसीसीलाई अविलम्ब संसदको प्रक्रियामा लैजाने विषयमा प्रमुख दलबीच सहमति। माओवादी केन्द्र बिना पनि देश चल्ने परराष्ट्र मन्त्री गेवालीको प्रश्नोक्ति। तर बिजनेस चाहिँ रोक्न मिल्दैन भन्ने विषयमा सबै दलले कुराकानीहरू गर्नुहुन्छ। कोरोना संक्रमणको दर तीव्र रूपमा चुलिँदै जति बढे पनि लकडाउन नगर्ने अर्थमन्त्रीको अडान। नेपालगञ्जको अवस्था भयावह बन्दै। हामी अहिले लकडाउन गरिहाल्ने त्यो निष्कर्षमा पुगेका छौँ। बाघको आतंक बढेपछि बर्दियाको खादा करिडोरमा बनाइएको दर्जनौं ब्रेकर हटाइयो। ब्रेकरकै कारण सवारी बिस्तारै चलाउँदा बाघलाई आक्रमण गर्न सहज भएको निष्कर्ष। जंगलभित्रको बाटोमा सबैभन्दा असुरक्षित बाटो भए हुनाले त्रिदेशीय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालको शानदार जित। कुशल र आसिफको कीर्तिमानी ब्याटिङ। नेदरल्यान्ड्स 9 विकेटले पराजित। हामी निरन्तर न्यूजमा छौं। कोभिड-19 व्यवस्थापन केन्द्र सीसीएमसीले शहरी क्षेत्रका विद्यालय आगामी वैशाख मसान्तसम्म बन्द गर्न सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शनिबार बसेको सीसीएमसीको बैठकले भाइरस संक्रमणको रोकथामका लागि शहरी क्षेत्रका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्न मन्त्री परिषदलाई सिफारिस गरेको हो। कोरोना नियन्त्रण र रोकथाम सम्बन्धी आदेश 2078 माथि छलफल भएको र आदेशमा वैशाख मसान्तसम्म बन्द गर्न सिफारिस गरिएको मन्त्री परिषद कार्यालयका सचिव खगराज बरालले जानकारी दिनुभयो। उहाँले यस विषयमा स्थानीय तहले नै निर्णय गर्नुपर्नेमा सीसीएमसीको जोड रहेको समेत बताउनुभयो। स्थानीय तहसँग समन्वय गरेर अब कतिपय ठाउँमा स्थानीय तहले नै डिसिसिएमसीलाई अथवा जिल्ला प्रशासन कार्यालयमा हाम्रा त यस्तो भयो, अब हाम्रो स्कुल चलाउन गाह्रो हो भन्न सक्ने अवस्था नै आउँछ नि। त्यसले त्यहाँ समन्वय गरेर आवश्यकता अनुसार त्यहाँ पनि उनीहरूले नै घोषणा गर्न जरुरी हुन्छ। मन्त्री परिषद बैठकले सिफारिसलाई अनुमोदन गरेपछि विद्यालय बन्दको निर्णय कार्यान्वयन हुनेछ। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय बन्द गर्ने बारे प्रस्ताव पेश गरे पनि मन्त्री परिषदबाट निर्णय हुन सकेको थिएन। बैठकले कोरोनाको दोस्रो चरणको महामारी रोकथाम तथा नियन्त्रणका लागि प्रतिकार्यमा जुट्न सम्बन्ध सबै पक्षलाई निर्देशन दिने निर्णय गरेको छ। पहिले सरकारले गरेका निर्णय कार्यान्वयन गर्दै जाने, मास्क तथा सेनिटाइजर लगाउने, समुदाय टोलमा स्थानीय निकायले जनचेतना फैलाउने लगायत काममा जोड दिइएको सचिव बरालले बताउनुभयो। बैठकमा जनस्वास्थ्य मापदण्डमा कडाई गर्ने तथा विभिन्न सेवा सञ्चालनका विधिबारे छलफल भएको र आवश्यक निर्णयका लागि मन्त्री परिषद समक्ष सिफारिस गरिएको छ। प्रमुख राजनैतिक दलहरूबीच अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई अविलम्ब संसदको प्रक्रियामा लैजाने विषयमा सैद्धान्तिक सहमति भएको छ। वैशाख 7 गते बस्ने प्रतिनिधि सभाको बैठक अघि नै कार्य व्यवस्था परामर्श समितिको बैठक राखेर एमसीसी अगाडि बढाउने बारे दलहरूबीच सहमति भएको हो। त्यस्तै बैठकमा कोरोना नियन्त्रण र उपनिर्वाचनको विषयमा पनि छलफल भएको छ। एक रिपोर्ट।
शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई अघि बढाउन सबै दलहरूलाई आग्रह गरेका थिए। बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले एमसीसी पास गर्ने कि नगर्ने संसदलाई अधिकार भएको तर सभामुखले हुँदै नभएको तजबिजी अधिकार प्रयोग गरेर यसलाई रोकेको आरोप लगाए। साथै अब एमसीसीलाई संसदीय प्रक्रियामा लैजाने विषयमा उपस्थित दलहरूबीच सहमति भएको बताए। सभामुखले तजबिजी अधिकार प्रयोग गरेर जुन तजबिजी अधिकार उहाँसँग छैन त्यसलाई लामो समयसम्म रोक्न मिल्दैन भन्ने कुरामा चाहिँ सबै दलहरूको एउटा साझा धारणा रह्यो। केही दलहरू एमसीसी प्रति आलोचक पनि हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो आलोचना आफ्ना केही आशंकाहरू प्रकट गर्नुभयो। तर संसदले जे गर्छ तर बिजनेस चाहिँ रोक्न मिल्दैन भन्ने विषयमा सबै दलले कुराकानीहरू गर्नुभएको छ र यो विषयमा सभामुखसँग कार्यव्यवस्था परामर्श समितिमा र अरू विभिन्न ठाउँमा छलफल गरेर यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पनि सहमति भएको छ। बैठकमा माओवादीको अनुपस्थितिको विषयमा नेकपा एमालेका प्रवक्ता समेत रहेका परराष्ट्र मन्त्री गेवालीले माओवादी बिना पनि देश चल्ने प्रतिक्रिया दिए। व्यापकै थियो त कार्यक्रममा हुँदाहुँदै प्रचण्डले चाहिँ भन्नुभयो अरे प्रधानमन्त्रीको फोन आयो मलाई भनेर बेकारको कुरा हो यो। उहाँहरू किन आउनु भएन, किन यस्तो गैर जिम्मेवार बाटो हिँड्दै हुनुहुन्छ त्यो उहाँहरूले जान्ने कुरा हो। उहाँहरूले थाहा पाउनुपर्छ। उहाँ नहुँदा पनि देश चाहिँ चल्छ। त्यस्तै सरकारले संसदलाई बिजनेस नदिएको दलहरूले उठाएको प्रश्नमा प्रधानमन्त्री ओलीले सभामुखको कारण संसदको प्रक्रिया अगाडि नबढेको अडान बैठकमा दोहोर्याएका थिए। सभामुखले पदीय मर्यादा बिर्सेर अनैतिक काम गरेको आरोप पनि प्रधानमन्त्री ओलीले लगाएको बैठकमा सहभागी दलका नेताहरूको भनाइ छ। संसदले काम गर्न दिएन भन्ने संसदमा सभामुखले चाहिँ अराजक अनैतिक काम गरिराखेका छन् भनेर उहाँले ती शब्दहरू प्रयोग गर्नुभयो। बैठकमा कोरोना महामारी नियन्त्रण र उपनिर्वाचनको विषयमा पनि दलहरूबीच सहमति जुटेको थियो। कोभिडकै बारेमा के गर्ने भनेर विषय राख्नुभयो। अर्को चाहिँ नि यो रिक्त पदहरूको निर्वाचन उपनिर्वाचनको बारेमा राख्नुभयो। अब अर्को चाहिँ नि यो एमसीसीको यो चाहिँ नि कसरी पास गर्ने सम्बन्धमा सहमतिको कुराहरू गर्नुभयो। बैठकमा नयाँ सरकार गठनको विषयमा भने कुनै छलफल भएन। प्रधानमन्त्री ओलीले कोरोना नियन्त्रण र संसदीय गतिविधि अगाडि बढाउन सरकारलाई सहयोग गर्न बारम्बार आग्रह गरेका थिए। न्युज 24 को लागि क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुरको रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीका लागि नैतिकता भनेको भैँसीका अगाडि बेड बजाउनु जस्तै भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित शैक्षिक अभियान तथा दोस्रो र तेस्रो संयुक्त प्रदेश परिषद उद्घाटन कार्यक्रममा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गण्डकी प्रदेशपछि लुम्बिनी प्रदेशमा पनि नयाँ सरकार गठनका लागि बहुमतको हस्ताक्षर सङ्कलन भइसकेको खुलासा गर्नुभयो। प्रदेशपछि केन्द्रमा वर्तमान सरकारको अराजकता अन्त्यका लागि केन्द्रीय स्तरमा लगातार छलफल भइरहेको पनि उहाँको भनाइ थियो। कर्णालीमा के समस्या थियो र कहाँ गएर टुङ्गियो तपाईहरुले थाहा पाइसक्नु भएको छ। अब अस्ति मात्रै गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएको छ र बहुमतले सरकार परिवर्तनको निम्ति अर्को चाहिँ मुख्यमन्त्रीको नाम सहित समावेदन चाहिँ प्रस्तुत गरेको छ र समर्थन फिर्ता पनि हामीले लिइसकेका छौं र त्यसैगरी लुम्बिनीमा पनि सरकार परिवर्तनको निम्ति करिब बहुमतको हस्ताक्षर सङ्कलन भइ नै सकेको छ। अध्यक्ष दाहालले समाजवाद उन्मुख अभियानमा सामाजिक न्याय र समृद्धिका निम्ति क्रान्तिकारी चेतनासहित सामाजिक रूपान्तरणका निम्ति माओवादी पुनः पहिलो पार्टी बन्न सम्भव रहेको दावी पनि गर्नुभयो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले राजनीतिक खिचातानी र सरकार ढाल्ने खेललाई सरकारलाई काम गर्ने वातावरण नभएको बताउनु भएको छ। शनिबार काठमाडौँको हाडीगाउँ स्थित टुवालदेवी मन्दिर नजिकैको सत्तलको उद्घाटन गर्दै नेकपा एमालेका महासचिव समेत रहनुभएका उहाँले सरकार ढाल्ने खेल भइरहेकाले त्यसको खबरदारी र प्रतिवाद गर्न आह्वान गर्नुभयो। पोखरेलले जालझेल गरेर सरकार ढाल्ने, अस्थिरता मच्याउने र नयाँ सरकार बनाउने काम सुरु भए मुलुकका लागि दुर्भाग्य हुने जनाउनुभयो। एउटा कार्यकाल अवधिभरि निर्वाचित भएको सरकार रहन्छ, उसले गल्ती कमजोरी गर्यो भने जनताले फेरि निर्वाचनको बेलामा दण्डित गर्छन्।
यो चिजलाई हामीले किन स्वीकार नगर्ने अनि त्यही कुरा छोडेर यो कुरा छोडेर अरू काममा लाग्यो भने यसले दुर्भाग्य निम्त्याउँछ। उहाँले विकास निर्माणका लागि तीनै तहका सरकारबीच समन्वय हुनुपर्नेमा जोड दिनुभयो। स्थिर सरकार भए मात्र सामाजिक, आर्थिक र भौतिक पूर्वाधार तथा समग्र विकासका काम गर्न सकिने उहाँले बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 5 कका प्रदेश सभा सदस्य नारायण सिलवालले निर्माण सम्पन्न भएको सत्तल ऐतिहासिक र महत्त्वपूर्ण रहेको बताउनुभयो। हाम्रो मौलिकताहरूलाई कमजोर बनाउँदै गयौँ, तर पछिल्लो चरणमा त्यो जागरणको रूपमा आएको छ। अभियन्ताहरूले पनि एउटा विभिन्न ढङ्गले काम गरिरहनु भएको छ र हाँडी गाउँ त्यस्तो सम्पदा क्षेत्रको रूपमा रहेको सबै मन्दिर पार्टीको अहिले हामीले थालेका छौँ। यद्यपि त्यो काम गर्न अनेक कठिनाइहरू छन्। नेकपा एमाले काठमाडौँ महानगरपालिका 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले ऐतिहासिक सम्पदालाई जगेर्ना गर्नुपर्नेमा जोड दिनुभयो। उक्त सत्तल सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाबाट 48,47,000 बजेट विनियोजनमा निर्माण भएको थियो। नेकपा एमालेका उपाध्यक्ष तथा सुदूरपश्चिम इन्चार्ज भीम रावलले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अवैधानिक अध्यक्ष रहेको दावी गर्नुभएको छ। शनिबार कैलालीको धनगढीमा आयोजित माधव नेपाल पक्षका नेपाल उत्पीडित जातीय मुक्ति समाजको सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता रावलले ओलीको सबै निर्णय पार्टीले खारेज गर्ने दावी गर्नुभयो। यस्तो धाक धम्की दिएर मानिसहरूलाई कुनै गुटमा तान्ने कसैले प्रयास गर्छ भने त्यो अत्यन्त गलत कुरा हो र राज्य सत्ताको त्यो दुरुपयोग हो। मैले सुनेको छु प्रधानमन्त्री स्वयंले बालुवाटारमा बसेर गुट निर्माण गर्न, मान्छेहरूलाई धम्क्याउन र कतिपय विभिन्न पदमा रहेका मान्छेहरूलाई तर्साउन उहाँले विभिन्न क्रियाकलाप गरिरहनु भएको मैले सुनेको छु। यदि उहाँले त्यस्तो गर्नुभएको भने त्यो निन्दनीय हो। लोकतन्त्रमा त्यो कुरा पूर्ण रूपमा अस्वीकार्य छ। उपाध्यक्ष रावलले लिम्पियाधुरा, कालापानी र लिपुलेक सहितको नक्सा जारी गर्ने प्रतिनिधि सभालाई विदेशीको इसारामा प्रधानमन्त्री ओलीले भङ्ग गरेर विदेशीलाई खुसी बनाएको आरोप पनि लगाउनुभयो। हामी निरन्तर न्यूजमा छौं। कर्णाली प्रदेश सभाले दिएको संकेत वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीका लागि कष्टप्रद छ। नेकपा एमाले भित्र अब आफूले जे गरे पनि हुन्छ भन्ने असीमित दम्भ पलाइसकेको अवस्थामा ओलीलाई अब गण्डकी प्रदेश सभा मात्र नभई आफ्नै कुर्सी जोगाउन पनि मुस्किल पर्ने सम्भावना बढेको छ। एक रिपोर्ट। नेकपा एमालेका 4 सांसदले फ्लोर क्रस गरेर कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री मोहन बहादुर शाहीको धरापमा परेको पद जोगाए। जति संख्या आवश्यक थियो शाहीलाई जोगाउन त्यतिले मात्र फ्लोर क्रस गरे। त्यसमाथि उनीहरूकै भनाइमा केन्द्रको निर्देशन अनुसार नै फ्लोर क्रस भएको हो। अब एमालेमा माधव कुमार नेपालहरू यतिमा मात्र अडिने छैनन् भन्ने पनि यसले प्रश्न पारेको छ। गण्डकीमा गलिसकेका पृथ्वी सुब्बा गुरुङलाई यसै पनि आइपरेको सङ्कटबाट जोगाउन मुस्किल छ। त्यसमाथि अब असन्तुष्ट नेपाल समूह कसरी र कुन हदसम्म अगाडि बढ्ने हुन् त्यसले ओली सरकारको भविष्य निर्धारण गर्ने निश्चित छ। नेपालले जहाँ पुगे पनि एमालेलाई एक ढिक्का राख्न ओली नै सच्चिनुपर्ने धारणा राख्दै आएका छन्। केपी ओलीको रवैयाले गर्दा यो आन्दोलन विसर्जन हुने दिशामा जान्छ, यो आन्दोलन समाप्ति हुने दिशामा जान्छ, यो पार्टी छिन्न भिन्न हुने स्थितिमा गएको छ र यो पार्टी समाप्त हुने दिशामा जान्छ। पार्टी सिद्धिएपछि त्यो पार्टीले उठाउने आन्दोलन पनि सिद्धिन्छ। पार्टीले नै आन्दोलनलाई उठाउने हो। राजनीति क्रिकेट जस्तै सम्भावना बोकेको खेल हो। कतिखेर कुन पात्र कहाँ जम्छ र चम्कन्छ तिनीहरूले नै निर्धारण गर्छन् राजनीतिको खेल पनि। प्रतिनिधि सभा पुनर्स्थापना हुँदा ओलीको दिन गए भनियो, तर एमाले र माओवादी केन्द्र बिउतिएपछि मैदान ओलीका लागि जस्तो मात्र भयो। तर भाग्यले सदैव एउटैलाई मात्र साथ कहाँ दिन्छ र यस्तै हुन थालेको छ प्रधानमन्त्री ओलीको हकमा पनि। ओली सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेलले पनि सरकारमाथि सङ्कट आएको भन्दै सरकार जोगाउन अब जनतालाई सडकमा उत्रिन आह्वान गरेका छन्। बीचमै अनेक खालको जालझेल गरेर त्यो सरकार ढाल्ने, फेरि नयाँ बनाउने, नयाँ खेलोमेलो गर्ने यस्तो काम सुरु भयो भने यसले दुर्भाग्य निम्त्याउँछ। विकास र निर्माणका कुराहरू पनि रोकिन्छन्, समाजमा भद्रगोल सिर्जना हुन्छ। यस्तो चिज हुनु हुँदैन हो। अहिले पनि पहिलेदेखि लागेको बानी भएर होला
अहिले पनि राजनीतिक क्षेत्रमा यस खालका विकृतिहरू विसङ्गतिहरू देखा पर्न खोज्दैछन्। सरकार ढाल्ने खेलमा लाग्ने। तर प्रधानमन्त्री ओली हतपत हार स्वीकार्ने व्यक्ति होइनन्। नेपाली राजनीतिका चतुर खेलाडी ओलीमा असम्भवलाई सम्भव बनाउने धेरै उपायहरू अथाह छ। जनता समाजवादी पार्टीबाट महन्त ठाकुर र राजेन्द्र महतोलाई आफ्नो क्याम्पमा लगभग उभ्याइसकेका ओलीले माओवादी केन्द्रका धेरैलाई तानिसकेका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि ओलीका लागि मर्दा पर्दा सजिलो पात्र नै मानिन्छन्। तर एमाले भित्रैबाट सुरु भएको विद्रोहको बोलीलाई ठेगान लगाउन नसके ओलीका लागि भने त्यही अनिष्ट हुने खतरा बढ्दो छ। किनभने नेपाल पक्षधरहरू कारबाही स्वीकार्ने आत्मदाहको हदसम्म उभिने सङ्केत देखिन थालेको छ। नेपालमा शनिबार थप 843 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 5333वटा पीसीआर परीक्षणका क्रममा 768 जना र 671वटा एन्टिजेन परीक्षणका क्रममा 75 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,83,658 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 3075 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 226 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,75,038 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 5,545 जना आइसोलेसनमा र 74 जना क्वारेन्टिनमा छन् भने हालसम्म 23,40,417वटा पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले कोभिड-19ले नेपाली अर्थतन्त्रमा गम्भीर क्षति पुगे पनि सरकारले तत्काल लकडाउन नगर्ने प्रश्न पार्नु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग अर्थमन्त्री पौडेलले कोभिडको दोस्रो लहरबाट अर्थतन्त्रलाई बचाउन सरकारले सक्दो प्रयास गर्ने बताउनुभयो। कोभिडको दोस्रो लहरबाट मानव जीवन बचाउन सरकारले विभिन्न उपायहरू अवलम्बन गर्ने तर लकडाउन नगर्ने उहाँको भनाइ छ। सरकारले सबै स्वास्थ्यका तमाम प्रबन्धहरूलाई अवलम्बन गरेर सतर्कताहरू अपनाएर आफ्ना क्रियाकलापलाई सुचारू गर्न हामीले भनिरहेका छौँ। हेल्थ प्रोटोकल पालना गर्ने कुरा मुख्य रूपले जोड दिएको छ। हामी अहिले लकडाउन गरिहाल्ने त्यो निष्कर्षमा पुगेका छैनौँ। अर्थमन्त्री पौडेलले कोभिडबाट प्रभावितलाई पहिचान गरी राहत र पुनरुत्थानको कार्य भइरहेको समेत बताउनुभयो। नेपाली अर्थतन्त्रलाई जुन प्रकारको प्रभाव पारेको छ नकारात्मक प्रभाव, त्यसबाट अर्थतन्त्रलाई उकास्नका निम्ति पुरानै लयमा फर्काउनका निम्ति केही राहतका उद्धारका पुनरुत्थानका कार्यक्रमहरू पनि सरकारले सञ्चालन गरेको छ। यी कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्दै जाने सरकारको तत्कालका लागि यो सोच रहेको छ। कोभिडबाट नकारात्मक असर परेको अर्थतन्त्रलाई जोगाउने सरकारले बृहत राहतको प्याकेजको तयारी गरेको अर्थमन्त्री पौडेलले बताउनुभयो। अन्ततः शहरी क्षेत्रका विद्यालयहरू वैशाखभर बन्द हुने भएका छन्। स्वास्थ्य मन्त्रालयले बारम्बार अनुरोध गर्दा र चौतर्फी रूपमा व्यापक दबाव बढेपछि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले शनिबार दिउँसो बल्ल विद्यालय बन्द गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। जोखिम विरुद्ध लड्न सरकारी संयन्त्र बीच नै समन्वयको अभाव छ र कुनै तालमेल छैन भन्ने पनि यो निर्णयले छर्लङ्ग पारेको छ। त्यसमाथि शुक्रबार रातिसम्म विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने दलिल पेश गर्दै आएको शिक्षा मन्त्रालयको भूमिका झनै आलोच्य बन्न पुगेको छ। एक रिपोर्ट। बालबालिकामा नयाँ प्रजातिको कोरोना संक्रमण तीव्र रूपमा फैलँदै गर्दा स्वास्थ्य मन्त्रालयले गत चैत 27 गते विद्यालय बन्द गर्न आग्रह गरेको थियो। 18 वर्ष मुनिका 22,000 बढी बालबालिका कोरोना संक्रमित भइसकेको अवस्थामा स्वास्थ्य मन्त्रालयले कोरोना मोबिलिटीको चेन ब्रेक गर्न पनि विद्यालय बन्द गर्नुपर्ने तर्क अघि सारेको थियो। काठमाडौँ उपत्यकाभित्रका विद्यालयहरूमा 8 लाखको हाराहारीमा विद्यार्थीहरू अध्ययनरत रहेको अवस्थामा स्वास्थ्य मन्त्रालयको आग्रह धरातलीय सतहमा उभिएको थियो। मन्त्रालयसँगै अभिभावक सङ्घ नेपाल लगायत धेरै सङ्घ संस्थाले विद्यालय बन्द गर्न आग्रह गरेका थिए। तर सरोकारवाला निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी विद्यालयको संगठन प्याप्सन र एनप्याप्सनको प्रक्षपोषण गरेको आरोप सबै पक्षबाट लाग्दै आएको थियो। शुक्रबार राति मात्र शिक्षा मन्त्रालयको आकस्मिक बैठकको नाममा जारी गरेको विज्ञप्तिमा कोरोना महामारी बढेकाले विद्यालयहरू ढङ्ग पुर्याएर सञ्चालन गर्न आग्रह गरिएको थियो।
सङ्कटमा सरकारी निकायहरूको आपसी समन्वय र तालमेल झनै बढी आवश्यक हुन्छ। तर कोरोना सङ्कट गहिरिँदै जाँदा मुख्य सरोकारवाला निकाय स्वास्थ्य मन्त्रालयको सुझाव र आग्रहलाई बारम्बार लत्याउने कार्य अन्य मन्त्रालयबाट हुनु निश्चय नै दुःखद हो। विद्यालय बन्द गर्ने सवालमा शिक्षा मन्त्रालयले गरेको आनाकानीले पनि यसलाई छर्लङ्ग पारेको छ। यता स्वास्थ्य मन्त्रालयले भने ढिलै भए पनि विद्यालय बन्द गर्ने निर्णयलाई सकारात्मक भनेको छ। विद्यालय बन्द गर्दा कोरोनाको जोखिम न्यूनीकरणमा सहयोग पुग्ने भन्दै अब भिडभाड हुने सबै खालका गतिविधि बन्द गर्नुपर्ने उसको आग्रह छ। स्कुलमा हामीले अहिलेको जुन आदेशमा बन्द भन्ने शब्द छैन, तर हामीले चाहिँ के गर्यो भने जुन अहिले जुन धेरै देखिएको ठाउँहरू छन्, जुन बच्चाहरू पनि देखियो भने, तर अहिले तत्काललाई जो स्वास्थ्य मन्त्रालयले जुन उसको इन्डिकेटरमा देखिएका स्थानहरू छन् ती स्थानहरूमा तपाईँको चाहिँ वैकल्पिक विधिहरू मार्फत विद्यालयमा पठन पाठन गर्नुपर्छ। कोरोना जोखिम न्यूनीकरणका लागि स्वास्थ्य मन्त्रालयले बारम्बार विभिन्न क्षेत्रसँग स्वास्थ्य मापदण्ड पालना गरेर भिडभाड हुने कार्यक्रम नगर्न आग्रह गर्दै आएको छ। तर देशभर अझै पनि राजनीतिक दलहरूका र विभिन्न सङ्घ संस्थाका गतिविधि निर्वाध कायम हुँदा महामारीको चुनौती अझ बढ्ने प्रश्न छ। न्युज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। एक समय कोरोनाको हटस्पट बनेको नेपालगञ्जले फेरि उही रूप लिने खतरा बढेको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचाररत 49 कोरोना संक्रमितको अवस्था गम्भीर बनेको छ भने हरेक दिन संक्रमितको संख्या कहाली लाग्दो रूपमा बढ्न थालेको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा बाँकेको भेरी अस्पतालमा गरिएको परीक्षणमा कोरोना संक्रमितको संख्या हत्तै बढेको पाइएको छ। शनिबार 106 जना संक्रमित थपिँदा शुक्रबार 179 जनामा संक्रमित फेला परेका थिए। बाँकेका कोरोना फोकल पर्सन तेज ओलीका अनुसार 272 जनाको स्वाब परीक्षणका क्रममा 179 जनामा संक्रमण पुष्टि भएको हो। एकै दिन यति धेरै संख्यामा संक्रमित पहिचान भएको विगत 1 वर्षमा यो नै पहिलो तथ्याङ्क रहेको पनि ओलीको भनाइ छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचाररत 49 जना कोरोना संक्रमितको अवस्था गम्भीर देखिएको छ। अस्पतालको कोभिड वार्डमा उपचाररत 74 जना कोरोना संक्रमित मध्ये 49 जनाको अवस्था गम्भीर रहेको र 7 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। बेडको लागि पनि थप अरू ठाउँहरू बेड थप गर्ने सम्भावना छन्। अरू नन कोभिड बिरामीलाई सबैसँग चाँडो डिस्चार्ज गरेर अनि हाम्रो रेगुलर दिने सर्भिसहरूलाई पनि हामीले होल्ड गर्नुपर्ने अवस्था छ। इलेक्टिभ ओटी भनेको अपरेसन नगरी नहुने बाहेक अरू अपरेसन अहिले हामीले होल्ड गरिसकेका छौँ। कोरोना भाइरस संक्रमणबाट हालसम्म बाँकेका 59 र बाहिरी जिल्लाबाट उपचारका लागि आएका 93 जनाको निधन भएको छ। बाँकेमा सक्रिय संक्रमितको संख्या 481 पुगेको छ। बाँकेमा बढ्दै गएको कोरोना भाइरस संक्रमण रोकथामका लागि जिल्ला संकट व्यवस्थापन केन्द्रले स्थानीय तहमा कम्तीमा 50 शय्याको आइसोलेसन केन्द्र स्थापना र सञ्चालन गर्न निर्देशन दिएको छ। यस्तै नेपालगञ्ज उपमहानगरपालिकाभित्र साबिकमा सञ्चालनमा आएका 120 शय्याको व्हाइट हाउस आइसोलेसन पुनः सञ्चालन गर्ने, भेरी अस्पतालको 142 शय्याको आइसोलेसनमा जनशक्ति थपेर सञ्चालनका लागि तयारीमा राख्न समेत निर्देशन दिएको छ। संक्रमित बढेसँगै नेपाल भारत सीमा नाकामा समेत आवत जावतमा कडाई गरिएको छ। न्युज 24 का लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। विराटनगर स्थित जोगबनी मुख्य नाका बन्द भए पनि चोर बाटो हुँदै आउने जानेहरूको घुइँचो लाग्ने गरेको छ। दिनहुँ जसो हजारौंको संख्यामा खुला सीमानाकाको फाइदा उठाउँदै जोगबनी बजार जानेहरूको भिड लाग्ने गरेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले आवत जावतमा कडाई गरिएको बताए पनि धेरै मानिसहरू चोर बाटोको प्रयोग गरेर छिर्ने गरेको पाइन्छ। एक रिपोर्ट।
मुख्य नाकाबाट आउँदा स्वास्थ्य जाँच गर्नको लागि हेल्थ डेस्कको प्रयोग गरिएको छ भने पछिल्लो एक सातामा मुख्य नाका भएर आउनेहरूको संख्या 100 पनि पुगेको छैन। दैनिक 7 देखि 15 जनासम्म मुख्य नाका भएर आउने गरेका छन् भने उनीहरूको नाम ठेगाना र परिचय खुलाएर पठाउने गरिएको नाकामा खटिएका स्वास्थ्यकर्मीले बताएका छन्। नाम थर सोधेर हामीले हैन, अनि उमेर कहाँ कहिले गएको थियो, उसको ठेगाना कहाँ हो, इन्डियामा कुन ठाउँ बसेको, अनि सम्पर्क नम्बर, पेसा के गरिरहेको थियो हैन, स्टुडेन्ट हो कि भेटरको लागि गएको, व्यवसाय के त्यो सोधेर, अनि अब केही लक्षणहरू छन् कि ज्वरो सोरो आउने यताउति त्यस्तै सोधेर यदि लक्षण अनि टाढा टाढा आइरहेको छन् भने चाहिँ तिनीहरूलाई हामीले एन्टिजेन पनि गरिरहेको छ। मुख्य नाका भएर आउनेहरूको एन्टिजेन परीक्षण गर्ने गरेको छ। यसरी गरिएको परीक्षणबाट फेला परेका संक्रमितहरूलाई आइसोलेसनमा पठाएको पनि स्वास्थ्य कर्मीको भनाइ छ। पहिलेका दिनहरूमा मुख्य नाका भएर धेरै मानिसहरू आउने गरेको र पछिल्लो समयमा आउने क्रम घट्दै गएको छ। मुख्य नाका बन्द भए पनि सस्तोमा सामान पाउने आशामा सर्वसाधारणहरू चोरबाट हुँदै जोगबनी जाने गरेका छन्। यसरी आवत जावत गर्नेहरूले मास्क नलगाउने, स्वास्थ्य सम्बन्धी प्रोटोकल नअपनाउने गरेको र दोस्रो लहरको संक्रमण देखा परिसकेकोले सतर्कता अपनाउनु पर्ने देखिएको जिल्ला प्रशासन कार्यालय मोरङको भनाइ छ। नेपाली नागरिकहरू जो पहिले आथे त्यसै गरी आउने एउटा अवस्था रहन्छ, त्यो आउने निश्चित रूपमा आउने, जान नदिने एउटा कुरा। अनि त्यस पछाडि अब सामान त पहिलेदेखि नै हामीले लकडाउनको बेलामा पनि हामीले छोडेकै थियौँ। सबै सामानहरू आउनु त निर्बाध रूपमा गाडीहरू आइरहेकै थिए, आउँथे जान्थे। त्यही अब पहिलेकै अवस्थालाई अवलम्बन गर्नुपर्ने अवस्था आउन सक्छ, किनभने त्यसो गरिएन भने भोलि सङ्क्रमणको दर फैलिँदै गयो, उताबाट सङ्क्रमण बढेर आयो र त्यसलाई हामीले रोक्न सक्ने अन्य प्रयासहरू सँगसँगै यो पनि गर्नुपर्ने अवस्था देखिन्छ। मोरङ प्रशासनले मुख्य नाकामा कडाई गरिएको र चोर बाटोमा पनि कडाई गरिएको भए पनि भारततर्फ खुल्ला भएकाले रोक्न नसकेको जनाएको छ। गत वर्ष कोरोनाको हटस्पट बनेको विराटनगर खुल्ला सीमाका कारण स्वास्थ्य सतर्कता नअपनाउँदा पुनः संक्रमण दर फैलिने देखिएको छ। पछिल्लो समय विराटनगर कोशी कोभिड-19 उपचार केन्द्रमा 2 जनाको मृत्यु भएको छ भने 200 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ। न्युज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। विस्का जात्राको 8औं दिन भगवानलाई सगुन चढाउने परम्परा रहिआएको छ। यो क्रम बिहानदेखि सुरु भई राति करिब 9 बजेसम्म कायम रहन्छ। शनिबार दिनभरि भक्तपुर नगरभित्र विभिन्न टोलहरूमा परिक्रमा गरी पूजा गरी सगुन चढाउने चलन छ। सगुनको रूपमा आफ्नो गक्ष्यअनुसार नेवा परम्परागत भोजमा हुने सम्पूर्ण खानेकुरा लगायत आज भोलि बिस्कुट, चाउचाउ, चकलेटहरू पनि चढाउने गरेका छन्। भक्तजनहरू नेवा भेषभूषा, हाकुपटासीमा र युवकहरू दौरा सुरुवालमा सजिएर आएका देखिएका थिए। शनिबार जात्राको अवसरमा प्राचीन भक्तपुरको याद दिलाउने गरी स्थानीयहरू अत्यन्तै परम्परागत वेशभूषामा सजिएर नगर परिक्रमा गर्नेहरूको भिड लागेको थियो भने जात्रा हेर्न आउने आन्तरिक पर्यटकहरूको पनि त्यत्तिकै घुइँचो लागेको थियो। शुक्रबार विभिन्न देवी देवताहरूलाई मन्दिरबाट बाहिर ल्याई पार्टीमा राखिन्छ। भोलि आइतबार अन्तिम दिन चैत 31 गते उठाइएको हात नभएको यो सिंह ढाल्ने र साँझ व्रत तानेर विस्का जात्रा सम्पन्न गर्ने परम्परा छ। यात्रुहरूमाथि नै भागले आक्रमण गर्न थालेपछि बर्दिया राष्ट्रिय निकुञ्ज राखिएको बनाइएको ब्रेकरहरू हटाइएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कर्तनीय वन्यजन्तु आरक्षमा रहेका जङ्गली जनावरको आवत जावत हुने खाता करिडोरमा उनीहरूको संरक्षणका लागि बनाइएको 1 दर्जन ब्रेकर मधुवन नगरपालिकाले हटाएको हो। एक रिपोर्ट। सडकमा बनाइएका ब्रेकरहरूका कारण जङ्गली जनावरहरूलाई मानिसमाथि आक्रमण गर्न सहज भएको थियो। ब्रेकर हटाएर मधुवन नगरपालिकाले जनताको हितमा काम गरेको भन्दै स्थानीयवासीले हर्ष प्रकट गरेका छन्। सडकमा जङ्गली जनावर संरक्षणको नाममा बनाइएको ब्रेकर हटाइएको स्थानमा पनि तत्काल सडक निर्माण गर्न आवश्यक रहेको स्थानीयहरूको माग छ। ब्रेकरहरू जति पनि थिए ती सब टुटालेर अस्तव्यस्त छ। मान्छेहरूलाई आफ्नो स्पिडमा जान सक्दैनन्। त्यसले गर्दा धेरै समस्या छ। त्यसले गर्दा यो जति सक्यो छिटोभन्दा छिटो यो ब्रेकरहरू भत्काइएकोलाई बनाएर एकदम राम्रोसँग मान्छे आवत जावत गर्न सकुन्।
मधुवन नगरपालिकाको वडा नम्बर 3 अन्तर्गत पर्ने खाता करिडोर वन क्षेत्रमा दैनिक जसो हजारौं मानिसहरू आवत जावत गर्छन्। पछिल्लो समय बाघ र अन्य जंगली जनावरको संरक्षणका नाममा सडकमा बनाइएका ब्रेकरहरूले मानिसहरूको ज्यान समेत जोखिममा पारेको थियो। मानिसहरूको चाप हुने सडकमा पनि बाघ आतंक बढेको र मानिसहरूमाथि आक्रमण समेत बढेकोले ब्रेकर हटाउनुलाई स्थानीयवासीले सराहनीय मानेका छन्। यो जंगल अति नै असुरक्षित, यो बाटो सबैभन्दा असुरक्षित बाटो होला। सायद नेपालको राष्ट्रिय निकुञ्जभित्र जंगलभित्रको बाटोमा सबैभन्दा असुरक्षित बाटो भए हुनाले यसको अब विकल्प खोज्ने या यसलाई अलिकति व्यवस्थित गर्ने कसरी गर्न सकिन्छ, जनताको जीवधन रक्षा गर्नुपर्छ भन्ने लाग्छ है। ब्रेकरकै कारण बिस्तारै सवारी साधन चलाउनु पर्ने बाध्यताले बाघको आक्रमण बन्न थालेपछि ब्रेकर हटाइएको मधुवन नगरपालिकाको प्रश्नोक्ति छ। त्यो ब्रेकरहरू एउटा मापदण्ड विपरीत थिए। त्यो मापदण्ड विपरीत भएको ब्रेकरलाई हामीले पटक पटक सडकसँग अनुरोध गर्यौं तपाईहरुले हटाउनुस् र आम नागरिकको माग पनि त्यो ब्रेकर हटाउनु पर्छ भनेको थियो। त्यही बमोजिम जिल्ला सुरक्षा समितिको निर्णय र स्वयं मैले पनि भनेको थिएँ यदि कसैले गर्दैन भने यो काम म स्वयं मधुवन नगरपालिकाको मेयरको हैसियतले प्रमुखको हैसियतले यो काम म गर्छु भनेर मैले स्वयं हाम्रै यहाँको स्रोत साधन मार्फत हामीले त्यो तोडाइएको छ। पछिल्लो समय यही सडकमा बाघको आक्रमणबाट 2 जनाको मृत्यु भएको थियो। करिब 1 वर्ष पहिला सडक निर्माण गर्ने क्रममा हुलाकी सडकले करिडोर क्षेत्रमा दर्जन बढी ब्रेकरहरू बनाइएको थियो। न्युज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। वन्यजन्तु संरक्षणका लागि आवाज उठाउँदै आएका वन विज्ञान अध्ययन संस्थान हेटौडामा अध्ययनरत विद्यार्थीहरूले हेटौडामा प्रदर्शन गरेका छन्। वन्यजन्तु सप्ताहव्यापी कार्यक्रम अन्तर्गत शनिबार उनीहरूले हेटौडामा विभिन्न प्ले कार्ड देखाउँदै प्रदर्शन गरेका हुन्। हेटौडामा भुस्याहा कुकुरको आक्रमणबाट श्रृङ्खलाबद्ध रूपमा चित्तल र मृग मारिन थालेपछि विद्यार्थीहरूले आवाज उठाउँदै आएका थिए। भुस्याहा कुकुरको टोकाइबाट चित्तल र मृग मारिएको रिपोर्ट न्युज 24 टेलिभिजनमा प्रसारण भएपछि विद्यार्थीहरूले जनचेतनामूलक कार्यक्रम पनि थालनी गरेका छन्। विद्यार्थीहरूले वन्यजन्तु संरक्षणका लागि जनचेतना जगाउने उद्देश्यले वन्यजन्तु सप्ताह मनाएका छन्। वन्यजन्तु संरक्षणमा सबै क्षेत्रको सहकार्यको अपेक्षा रहेको उल्लेख गर्दै मानिसमा सकारात्मक सोचको वृद्धि गर्दै संरक्षणमा टेवा पुर्याउने उद्देश्यले कार्यक्रम गरिएको वन विज्ञान अध्ययन संस्थान हेटौडामा अध्ययनरत विद्यार्थी सुजन खतिवडाले बताएका छन्। सप्ताहव्यापी कार्यक्रममा अन्तर्क्रिया, वन्यजन्तु सम्बन्धी जानकारी, फोटो प्रदर्शनी लगायतका कार्यक्रम गरिएको छ। रौतहटको गरुडा नगरपालिका स्थित बंशीराम जयसवालको अनाथालयका धेरै अभिभावकविहीन बालबालिकाका लागि आश्रयको थलो बनेको छ। अनाथालय हाताभित्रै पढ्ने बस्ने व्यवस्था हुँदा धेरैले ज्ञान आर्जन गर्ने अवसर पाएका छन् भने यही अनाथालयमा हुर्किएका धेरैले देशभित्र र बाहिर रोजगारी समेत पाएका छन्। एक रिपोर्ट। 84 वर्षीय बंशीराम जयसवालले विक्रम सम्मत 2052 सालमा सो अनाथालयको स्थापना गरेका थिए। उनले अनाथालय हाताभित्र 2057 सालमा 5 कक्षासम्म पढाइ हुने सामुदायिक विद्यालय पनि स्थापना गरे। 2 जना अनाथ बालबालिकाबाट सुरु गरेको यस अनाथालयमा हाल 34 जना बालबालिका रहेका छन्। बालबच्चाहरूलाई यहाँ होटलमा भाडामा बसेर पसलहरूमा भिक्षाटन गरेर आफ्नो जीवन चलाउन लागेको हेरेर मलाई धेरै नै पीडा भयो र मैले अठोट गरेँ कि मैले भ्यासम्म ती बच्चाहरूको जीवनको सुधारको लागि म काम गर्छु भनेर मैले अठोट गरेर त्यसै उद्देश्यले यो अनाथालयको स्थापना भएको हो। हाल अनाथालयको रेखदेख सोही अनाथालयमा हुर्किएका सरलाई व्रतवाहका हृदयलाल कुशवाहा र उनकी पत्नी गायत्री देवीले गरिरहेका छन्। दुवैजना सोही अनाथालयमै हुर्किएका हुन्। अनाथालयको बिचमा हाम्रो एउटा ट्याङ्कर छ, आयल ट्याङ्कर। तेल ओसार पोसार गर्छ र त्यसको मिनिमम 50 देखि 60 हजार रुपियाँको महिना आउँछ। त्यही हाम्रो आधार हो अनाथालय सञ्चालन गर्ने। हाम्रो 35 जना जुन अनाथ बालबालिका छ त्यसको खाना, बस्न र लगाउन चाहिँ त्यसैमा हामी निर्भर छौँ।
अनाथलयमा बालबालिकाहरूलाई औपचारिक विद्यालयको शिक्षासँगै धार्मिक नैतिक शिक्षा पनि प्रदान गर्ने गरिएको छ। हाल यस अनाथलयको दिगो आर्थिक स्रोत भनेको बंशीराम जयसवालको नाममा रहेको पेट्रोलियम पदार्थ ढुवानी गर्ने एउटा ट्याङ्करको आम्दानी मात्र हो। हाल ट्याङ्करबाट मासिक करिब 50 देखि 60 हजार हाराहारीमा आम्दानी हुन्छ। ट्याङ्कर पुरानो हुँदै गएपछि जयसवालले 1 करोडको अक्षय कोष स्थापना गर्ने र सोही अक्षय कोषको ब्याजको आम्दानीबाट अनाथलय सञ्चालन गर्ने योजना बनाएका छन्। न्युज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। अब बिजनेस न्युज। नेपालको कुल गृहस्थ उत्पादनमा सूचना प्रविधिको योगदान 7.23% रहेको छ। चालु आर्थिक वर्षमा कुल गृहस्थ उत्पादन जीडीपीमा सूचना प्रविधिको योगदान बढेर 7.23% पुगेको हो। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारी तथा लकडाउनको कारण सूचना प्रविधिको प्रयोगकर्ताहरूको संख्या पनि बढेको छ। सूचना प्रविधिको प्रयोग व्यापार व्यवसाय, सेवा क्षेत्र तथा पठन पाठनमा सूचना प्रविधिको प्रयोग बढ्दो अवस्थामा रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार आर्थिक वर्ष 2076-77 मा राष्ट्रिय ढुकुटीमा 35 अर्ब भन्दा बढीको योगदान गरेको छ। सूचना प्रविधिको क्षेत्रमा 60,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष रोजगारी पाएका छन्। शनिबार नेपालको अर्थतन्त्रमा सूचना प्रविधिको प्रयोगको विषयमा आयोजित एक कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले सूचना प्रविधिको प्रयोग बढेको बताएका छन्। डिजिटल रूपान्तरण गर्नलाई अथवा कुल राष्ट्र उत्पादनमा टेलिकम क्षेत्रको भूमिका बढाउनलाई नेपाल सरकारले आईसीटी पोलिसी र ब्रडब्यान्ड पोलिसीले इक्विप गरेका छन्। जस अनुसार चाहिँ लगभग 2020 सम्ममा चाहिँ सम्पूर्ण स्थानीय निकायहरू, गभर्मेन्ट अफिसेसहरू, हस्पिटल्सहरू, स्कुल्सहरू कनेक्ट गर्ने उसले आईसीटी ब्रडब्यान्ड पोलिसीले गरेका छ भने आईसीटीले चाहिँ 2020 सम्म चाहिँ 80% सिटिजनसम्ममा पुगिसक्ने परिकल्पना गरेको छ। सरकारले डिजिटल नेपालको अवधारणालाई प्राथमिकता दिएको उल्लेख गर्दै अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रमा सूचना प्रविधिको प्रयोगलाई बढाउँदै लैजाने सरकारको नीति रहेको बताए। सरकारले डिजिटल नेपाल फ्रेमवर्क अघि सारेको छ र तदनुकूल अगाडि बढ्ने प्रयास गरेका छ। र म यो सच्चाइलाई यहाँका सामनेमा राख्नमा कुनै सङ्कोच मान्दिनँ कि हामीले फ्रेमवर्क निर्माण गरेका छौँ, तर त्यसले छेडछेडमा परिष्कारको परिवर्तनको आवश्यकतालाई आउँदै नै रहन्छ। हामीले सुरुको चेतनाको आधारमा हामीले जुन प्रकारको फ्रेमवर्क निर्माण गरेका छौँ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारीले दूरसञ्चार सेवालाई जनस्तरमा प्रभावकारी बनाई अर्थतन्त्रमा योगदान पुर्याउने बताए। आर्थिक विकासको लागि जनस्तरमा सूचना प्रविधिको प्रयोगलाई अझ बढी प्रभावकारी बनाउने सरकारको योजना रहेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। घरेलु भूमिमा शनिबारबाट सुरु भएको त्रिकोणात्मक टी20 क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। शनिबार कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा नेपालले नेदरल्यान्ड्समाथि 9 विकेटको शानदार जित निकाल्दै विजयी सुरुवात गरेको हो। नेदरल्यान्ड्स विरुद्धको खेलमा डेब्यू गरेका कुशल भुर्तेल र आसिफ शेख दुवैले शानदार प्रदर्शन गर्दै अर्धशतक बनाएपछि नेपालले शानदार जित निकाल्न सफल भएको हो। नेदरल्यान्ड्सले दिएको 137 रनको सामान्य लक्ष्य नेपालले 15 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटको कीर्तिमान समेत बनाएका छन्। उनीहरूले 74 बलमा 112 रनको कीर्तिमानी साझेदारी कायम गरे। कुशलले 65 रन बनाउँदा आसिफले नट आउट 54 रनको योगदान दिए। यसअघि नेदरल्यान्ड्सले टस हारेर ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 136 रनको योगफल तयार पारेको थियो। उसका लागि बास डी लिड्सले सर्वाधिक 41 रन बनाए भने स्कट एडवर्ड्सले 30 रनको पारी खेले। यता बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 2 विकेट लिए भने सोमपाल कामीले 1 विकेट हात पारे। अब नेपालले सोमबार मलेसियासँग दोस्रो खेल खेल्नेछ भने आइतबार नेदरल्यान्ड्सले मलेसियाको सामना गर्नेछ। अब इन्टरनेसनल न्युज।
म्यानमारको सैन्य सरकारले बुद्धिस्ट नयाँ वर्षको अवसरमा 23,000 जना भन्दा धेरै बन्दीलाई एकैपटक रिहा गर्दैछ। देशभर उक्त संख्यामा बन्दीहरूलाई रिहा गर्न लागेको हो। यद्यपि सेनाले पत्रकार सहित सैन्य कु विरोधी प्रदर्शनकारीहरूलाई पक्राउ गर्ने र हिरासतमा राख्ने क्रम जारी राखेको छ। गत फेब्रुअरी 1 मा यहाँको सेनाले सत्ता कब्जा गरेपछि नै निरन्तर रूपमा देशभर प्रदर्शन जारी छ। साथै सुरक्षाकर्मीले पनि 3,100 भन्दा धेरै प्रदर्शनकारीलाई पक्राउ गरेको छ। अधिकारीका अनुसार शनिबार 23,000 भन्दा धेरै बन्दीलाई रिहा गर्ने भएको छ। गत फेब्रुअरीमा पनि जुन्ताले ठूलो संख्यामा बन्दीलाई रिहा गरेको थियो। 2020 को नोभेम्बरमा भएको निर्वाचन धाँधलीपूर्ण भएको भन्दै फेब्रुअरी 1 मा म्यानमारको सेनाले सत्ता कब्जा गरेको थियो। तर सेनाको यस्तो गतिविधिप्रति विश्वका विभिन्न देशले आलोचना गरेका छन्। रुसले जवाफी कारबाही। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। वैशाख मसान्तसम्म शहरी क्षेत्रका विद्यालय बन्द गर्ने सीसीएमसीको निर्णय। अन्य स्थानको हकमा भने प्रदेश र स्थानीय तहको निर्णय अनुसार बन्द गर्ने। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सहयोग गर्न प्रधानमन्त्रीको आग्रह। संसदमा सरकारलाई सभामुखले काम गर्न नदिएको आरोप। सरकार ढाल्ने खेलले काम गर्ने वातावरण नभएको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। खबरदारी र प्रतिवाद गर्न आह्वान। एमसीसीलाई अविलम्ब संसदको प्रक्रियामा लैजाने विषयमा प्रमुख दलहरूबीच सहमति। माओवादी केन्द्र बिना पनि देश चल्ने परराष्ट्र मन्त्री गेवालीको प्रष्टोक्ति। गण्डकी र लुम्बिनी प्रदेशमा सरकार गठन गर्न बहुमतको हस्ताक्षर सङ्कलन भइसकेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सामाजिक रूपान्तरणका निम्ति माओवादी पुनः पहिलो पार्टी बन्न सम्भव रहेको दाबी। नेपाल सरकार गठनका निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा विकल्प नभएको डाक्टर डिला सङ्ग्रौलाको भनाई। कर्णाली प्रदेशको नतिजा सङ्घीय प्रदेशमा समेत सामना गर्नुपर्ने अवस्थामा पुगेको धारणा। पछिल्लो 24 घण्टामा 6,004 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 843 जना कोरोना संक्रमित थपिए। 2 को मृत्यु, 226 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा प्रदेश 1 मा 39 जनामा कोरोना संक्रमण पुष्टि। हाल कुल सक्रिय संक्रमितको संख्या 245 पुग्यो। नेपालगञ्ज पुनः कोरोनाको हटस्पट बन्दै। हरेक दिन संक्रमितको संख्या कहाली लाग्दो रूपमा बढ्दै। उपचाररत 49 संक्रमितको अवस्था गम्भीर। वन्यजन्तु संरक्षणका लागि वन विज्ञान अध्ययन संस्थानमा अध्ययनरत विद्यार्थीहरूद्वारा हेटौडामा प्रदर्शन। वन्यजन्तु संरक्षणमा सबै क्षेत्रको सहकार्यको अपेक्षा रहेको उल्लेख। बाघको आतंक बढेपछि बर्दियाको खाता करिडोरमा बनाइएको दर्जनौं ब्रेकर हटाइयो। ब्रेकरकै कारण सवारी बिस्तारै चलाउँदा बाघलाई आक्रमण गर्न सहज भएको निष्कर्ष। उदयपुरको बेलका नगरपालिका 1 आम्बासीमा अवैध लागु औषध सहित एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा 26 वर्षीय मेडिकल सञ्चालक सुबोध यादव। सगरमाथा सहितका विभिन्न हिमाल आरोहणका लागि 71 आरोही समूहलाई अनुमति। आरोहीको आकर्षणले महामारीले शिथिल बनेको पर्यटन क्षेत्र चलायमान हुने अपेक्षा। बैतडीको दोगडा केदार गाउँपालिकामा घनले हिर्काएर मामाद्वारा भान्जाको हत्या। 18 वर्षीय मामा नारायण बुल प्रहरी नियन्त्रणमा। थप अनुसन्धान हुँदै। गर्मी बढेसँगै तराईका जिल्लाहरूमा लामखुट्टेको प्रकोप बढ्यो। समयमै नगरपालिकाले प्रभावकारी औषधि खरिद गरेर छर्नुपर्ने स्थानीयको माग। हिमाल आरोहण बापत पर्यटन विभागद्वारा हालसम्म 45 करोडभन्दा बढी रोयल्टी सङ्कलन। सगरमाथा, अन्नपूर्ण, मनास्लु लगायत उच्च हिमश्रृङ्खला आरोहीको रोजाइमा। स्थानीय वायु सक्रिय रहँदा पश्चिमी वायु पनि भित्रियो। भोलिसम्म असिना पानीको सम्भावना। हावाहुरी र चट्याङबाट बच्न मौसमविदको आग्रह। विजय युथ क्लब 12 मा जारी जितपुर सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। सुदूरपश्चिमी लाभेन 2-0 गोल अन्तरले पराजित। त्रिदेशीय क्रिकेटको पहिलो खेलमा नेपालको शानदार जित। कुशल र आसिफको कीर्तिमानी ब्याटिङ। नेदरल्यान्ड्स पराजित। म्यानमारको जुन्ता सरकारले बन्दी गृहमा रहेका 23,000 भन्दा बढी बन्दीहरूलाई रिहा गर्ने। नयाँ वर्षको अवसरमा कैदी बन्दीहरूलाई आम माफी दिने चलन अनुसार यसपटक केही बन्दीहरूलाई रिहाई हुँदै। कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 30 लाख नाघ्यो। पछिल्लो 24 घण्टामा मात्रै 12,453 जनाको मृत्यु। भारतमा सबैभन्दा बढी संक्रमित। रुसले जवाफी कारबाही गर्दै अमेरिकाका 10 कूटनीतिज्ञलाई देश निकाला गरियो। वरिष्ठ अधिकारीलाई कालो सूचीमा। बेलायतका राजकुमार फिलिपको अन्तिम संस्कार सम्पन्न। राजकुमार ह्यारी समारोहमा सहभागी भए पनि मेगन भने सहभागी भएनन्। र अफगानिस्तानको उत्तरी प्रान्त तखारमा तालिबानको आक्रमण।
संचार सुरक्षा अधिकारीको मृत्यु, 5 जना घाइते। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसंग। हामी धेरैले विमानमा नै बच्चा जन्म भएको सुनेका छैनौं होला, तर कतिपय भने यस्ता घटनाको प्रत्यक्षदर्शी समेत भएका पनि हुन सक्छौं। यदि विमानमा बच्चा जन्मिएमा उक्त बच्चा कुन देशको नागरिक हुन्छन् त यो कुरा हामी सबैलाई थाहा नहुन सक्छ। विश्वका धेरै देशहरूमा विमानमा यात्रा गर्ने विभिन्न नियम बनाएका छन्। उदाहरणका लागि भारतमा 7 महिना भन्दा धेरै समयकी गर्भवती महिलाले विमानमा यात्रा गर्न नपाउने नियम छ। यद्यपि महत्त्वपूर्ण अवस्थाका लागि यो नियम लचिलो छ। यदि विमान उडिरहेको बेलामा महिलाले बच्चालाई जन्म दिएको खण्डमा उक्त विमान कुन देशको आकाशमा उडिरहेको छ भन्ने पहिले शर्त हुनेछ र उक्त विमान जुन देशमा अवतरण हुन्छ सोही देशको विमानस्थलबाट बच्चाको जन्म दर्ता लगायतका कागजातहरू बनाइन्छ। यस्तो नियम भए तापनि बच्चाहरूका अभिभावकमा बच्चालाई कुन देशको नागरिक बनाउने भन्ने अधिकार पनि हुन्छ। उदाहरणका लागि यदि पाकिस्तानबाट अमेरिकातर्फ जाँदै गरेको विमान भारतको आकाशमा हुँदा बच्चा जन्मिएमा उक्त बच्चाले भारतको नागरिकता पाउँछ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। शहरी क्षेत्रका विद्यालय आगामी वैशाख मसान्तसम्म बन्द गर्न सीसीएमसीद्वारा सरकारलाई सिफारिस। कोरोना नियन्त्रणका लागि प्रतिकार्यमा जुट्न सम्बन्धित सबैमा आग्रह। एमसीसीलाई अविलम्ब संसदको प्रक्रियामा लैजाने विषयमा प्रमुख दलहरूबीच सहमति। माओवादी केन्द्र बिना पनि देश चल्ने परराष्ट्र मन्त्री गेवालीको प्रश्नोत्ति। तर बिजनेस चाहिँ रोक्न मिल्दैन भन्ने विषयमा सबै दलले कुराकानीहरू गर्नुहुन्छ। कोरोना संक्रमणको दर तीव्र रूपमा चुलिँदै जति बढे पनि लकडाउन नगर्ने अर्थमन्त्रीको भनाई। नेपालगञ्जको अवस्था भयावह बन्दै। हामी अहिले लकडाउन गरिहाल्ने त्यो निष्कर्षमा पुगेका छौँ। बाघको आतंक बढेपछि बर्दियाको खाता करिडोरमा बनाइएका दर्जनौं ब्रेकर हटाइयो। ब्रेकरकै कारण सवारी बिस्तारै चलाउँदा बाघलाई आक्रमण गर्न सहज भएको निष्कर्ष। जङ्गलभित्रको बाटोमा सबैभन्दा असुरक्षित बाटो भए हुनाले र त्रिदिवसीय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालको शानदार जित। कुशल राशिदको कीर्तिमानी ब्याटिङ। नेदरल्यान्ड्स 9 विकेटले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोरोनाको नयाँ प्रजातिले बालबालिकालाई सबैभन्दा बढी निशाना बनाउन थाल्दा समेत विद्यालय निर्बाध सञ्चालन गर्नु कतिको जायज हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुन्छ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर वा इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।